दुईजना आफै दुईजना त अन्त ए आज भ्यू चाहिँ यस्तो देखिरहेको छ है मेरो घरबाट हो पारी सिक्किम हो आज म र दाजुले अझै एउटा प्लान मिलाएको छौँ आज हो एक जग्गा जाने सो दोजी आउँदैछ दोजी आएपछि अब तयारमार भएर एकैचोटि निक्लेर भेटौँ है त सी यु गाइज रस्टीको बत्ती चाहिँ यस्तो भइरहेको छ यस्तो मैला Hello Kalimpong Stores, welcome back to the channel, welcome back to a fresh new vlog है आज फेरि नयाँ दिन I hope so everyone is doing good आज फेरि भर्खर दर्जीलाई भेटेँ होइन हामी भेटघाट गरेर हामी चाहिँ कहाँ लागेको भन्दाखेरि आजको हाम्रो मेन एजेन्डा चाहिँ के थियो भने यो क्यामेरा मैला छ क्या हो we are going for a car wash after a long time आज रस्टी निकालेर गएको है so we are going for a car wash अन्त जानु चाहिँ कहाँ गएको भन्दाखेरि we are heading towards I hope so everyone has guessed है Crystal Carwash जुन चाहिँ मेरो अस्ति एकछिन यहाँ अलिक मैलै भएको हो त्यो चाहिँ अस्ति मेरो साथी विशालको है हामी वकमा जाँदाखेरि त्यति बेला चाहिँ अब एउटा ब्रिफ मात्रै देखायौँ होइन सो आज चाहिँ अब गएर यसो डिटेलमा गरौँ सबै गाडी पनि अब आज वास गर्ने धेरै दिन भएको थियो रस्टीलाई नगरेको है अहिले कति बज्यो भन्दाखेरि 1:35 अलिक निस्किनु ढिलो भयो होइन यो बाटो त देखिरहेको तपाईँहरूले है सो त्यहीँ पुगेर भेटौँ क्रिस्टल कार वासमा आइपुग्यौँ हाम्रो साथीको आज धेरै दिन बाद गोप्रो चलाउँदैछु म हो किनभने मेरो गोप्रोको ब्याट्री बिग्रेको थियो लाइक आई अलरेडी टोल्ड यु व्हेन आई वाज क्लाइम्बिङ पोक्टे डाँडा हो अन्त नयाँ ब्याट्री मगाएँ दामी जग्गा छ नि यो पानी त पुरा भरिरहेको रहेछ विशाल नमस्ते ला के हुँदैछ हेलो नमस्ते कस्तो हुनुहुन्छ आज हालिदिँदैछु नि क्रिस्टल वासको हजुर ए के गर्दै त दजिम छ बाहिर अस्ति मैले यहाँ विशाल हाई भनिदिइहाल्नु मेरो च्यानलमा ए हो यहाँ विशालकोमा आएको है ब्युटिफुल प्लेस ऊपर रस्टी आज धेरै दिनमा रस्टी धुनु आँटेको अन्त अहिले चिनापछि चाहिँ अहिले बात नगरौँ भित्र अलिक अँध्यारो थियो हो कालिम्पोङ स्टोर्स सो गाडी चाहिँ अब म यहाँ यो ऱ्याम्पमा चढौँ भनेको आज चाहिँ इतर पितर सबै धोइदिने भनेको नि आज चाहिँ यस्तो मैला भएको छ नि त कालिम्पोङ स्टोर्स मैले भर्खर यो ऱ्याम्पमा चढाएँ गाडी है हामी यहाँ निस्किनु पहिला विल टेक अ टी ब्रेक अन्त ए विशालको जग्गा चाहिँ यस्तो छ है ब्युटिफुल प्लेस यो डल्लै माथिसम्म एकदम यो फरेस्ट एरिया नै डल्लै विशालको हो है ब्युटिफुल प्लेस अस्ति अम्बक यहीँबाट निकालेको अस्ति वकमा आउँदाखेरि अघि चाहिँ फुपूको अगाडि अप्ठ्यारो लाग्यो कि यहाँ चाहिँ मेरो आदरणीय भाउजू है ल्यापोहरू यहाँनिर हाम्रो विशालको भाउजू लजाको हेर्नु यो नलजा न के भएको यहाँ भाउजूले मिठो मिठो चिया बनाइदिनु हुँदैछ अब चिया खाएर चाहिँ त्यहाँदेखि चाहिँ बाहिर गाडी धुने ल हामीले अब मिठो चिया र बिस्कुट खायौँ हो So Kalimpong Stores, the magic has started.
यहाँ चाहिँ तर कालिम्पोङ स्टेज के हुन्छ भने तपाईँको यो चाहिँ सेल्फ सर्भिस आफै गर्नु मिल्छ होइन सो यहाँनिर बिजुली मान्छे पनि छ होइन मेरो साथीले पनि दामी हुन्छ यहाँ आएर अब तपाईँ एनी अप्सन सो इफ यु कम हियर क्रिस्टल कार वास है तपाईँ मल्टिपल अप्सन्स अहिले म फोमिङ गर्दैछु यहाँ लट अफ केमिकल बादमा गएर हेरौँ के हुन्छ अन्त हाम्रो यहाँ चाहिँ फेरि यो चाहिँ हाम्रो ग्याचो भाइको गाडी हो यो भाइ पनि हामीसँगै भिने अब लो त्यो स्प्रे चाहिँ नगर कालिम्पोङ चाहिँ हामी चाहिँ हाफवे भयौँ होइन गाडी धुनु लागि दोर्जीले स्प्रे गर्दैछ हो यहाँनिर हाम्रो ग्याचो भाइको गाडी हुँदैछ ल अब भर्खर रस्टीलाई धोएर यहाँ मैले चाहिँ यहाँ माथि हाले गाडी हो अब यहाँ मजाले पुस्छु अब हाम्रो ग्याचो भएको गाडी ऱ्याम्पमा हाल्नु आँटेको सो द रस्टी लुक्स लाइक दस अहिले चाहिँ तिमी त अन्त हाइना जस्तो छौ त खै अम्मै हेर त ऊ मजा आयो राइट नाउ इट्स 3:43 PM हो अन्त हामी चाहिँ अहिले यहाँनिर गाडी साडी धोएर अब मजाले पुछपाछ गर्ने पानी उठाउने नाउ द रस्टी लुक्स very very clean अब एकछिन रस्टीलाई पुछेर चाहिँ एकछिन ब्रेक डिटेल गर्ने 4-5 घण्टा लाग्छ नि यसमा म चाहिँ भ्याक्युम लगाएन है भ्याक्युम चाहिँ लगाएन यस्तो हुन्छ म्यारिड लाइफ चाहिँ आलु चिप्स फ्रेस मेरो त यहाँ अन्त धन्यवाद छ मेरो साथीलाई प्यारो भाउजूले बनाउनु भएको अब चाहिँ हामीलाई भाउजूले मिठो मिठो खाना बनाइदिनु भयो यहाँ हो अब चाहिँ खाएर अब दर्जी म विशाल पनि खाने होइन खाएर बाहिर फेरि गाडीको अलिक फिनिसिङ वर्क छ त्यो काम गर्नु है हेलो अब चाहिँ हाम्रो झन्डै 6:22 PM भयो कालिम्पोङ स्टेज है हामी सबैले गाडी धोइसक्यौँ यो चाहिँ हाम्रो विशालको सेरोहरू यहाँनिर हो उपर यहाँ एउटा उपर भएको टाइगर जस्तो ल यहाँनिर हाम्रो भाइहरू यहाँ मै नि जाडो ल अब फेरि टी टाइम है थ्याङ्क यू भाउजू आज खाना चिया सबै मिलाइदिनु भएकोमा हाम्रोको लागि सब चिया खाइदिनु मजाले दार्जिलिङ टी भर्खर चाहिँ कस्तो भयो भने है भाउजूले दामी चिया बनाइदिनु भएको थियो आन्टीसँग गफ गर्नु मजा आयो विशालको मम्मले अब चिन्नु त भएको थिएन तर हाम्रो अब इन्ट्रोडक्सन यस्तो गरेर विशाल र म धेरै यो सँगै हामी पढेको भन्दाखेरि आई वाज भेरी भेरी ह्याप्पी आन्टीलाई भेटेँ होइन कस्तो मजाको मान्छे हुनुहुँदो रहेछ यहाँ ग्यासोको गाडी घुमाउँदैछ है लाग्छु साथी थ्याङ्क यू भेरी मच जो पनि मेरो भ्युवर्सहरू छ होइन युट्युबमा अब यहाँ चाहिँ कस्तो छ नि यो जुन चाहिँ क्रिस्टल कार वास छ यहाँनिर चाहिँ आज तपाईँहरूले देख्नुभयो मैले धेरैवटा कुरा गरेकोहरू देखाउनु पाइनँ किनभने टाइम फ्याक्टर पनि थियो होइन तर प्लिज डु कम ओभर हियर इभन द कार इन्थुजियास्ट जो पनि छ यहाँनिर आउँदाखेरि एकताल तपाईँहरू नै ट्राई गरेर हेर्नुहोस् होइन यो जग्गा कस्तो छ प्लिज यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँको कार चाहिँ धेरै प्याम्पर्ड हुन्छ यहाँनिर आएर किनभने धेरैवटा चिज यहाँनिर पछाडि देख्दै होला केमिकल्सहरू होइन यो चाहिँ जेन्युन इट्स ओन्ली मेड फर भेहिकल्स थ्याङ्क यू भेरी मच उसलाई हेरेर म हाँसु ल त्यसो भने ल विशाल सी यू है टेक केयर ल अन्त क्रिस्टल कार वास है हामी सक्यौँ अब लागेको ओके साथी ल सी यू
वेलकम ब्याक कालिम्पोङ स्टर्स है म घर आइपुगेँ आजको दिन पनि मजा आयो है दिनभरि इन्गेजै बस्यौँ इट वाज द फर्स्ट टाइम आई वेन्ट देयर आई वास माई कार है मजा आयो रस्टीले पनि आज पानी धेरै दिन बाद देख्यो भनौँ न अस्तिदेखि अलिक मैले भ्याएको थिइनँ प्लस मलाई चिसो पनि लागिरहेको थियो अन्त आज पनि अब यसो धुइधाइ गरेर फेरि तातो लुगा लगाइहालेँ नाउ आई एम फाइनली ब्याक इट वाज अ गुड डे एन्ड आई होप सो इभन माई कालिम्पोङ स्टर्स आर इन्जोइङ माई ब्लग्स है तपाईँहरू कमेन्ट गर्नुहोस् मलाई के गर्नु यस्तो सजेसन दिनुहोस् नयाँ जग्गा कुन चाहिँ यसो सजेस्ट गर्नुहोस् होइन सो द्याट आई क्यान गो एन्ड एक्सप्लोर माई सेल्फ एन्ड सो इट टु द रेस्ट अफ द वर्ल्ड मेरो डिस्क्रिप्सनहरू नबिर्सिदिनु होला कालिम्पोङ स्टर्स क्रिस्टल कार वासको बारेमा म सबै डिस्क्रिप्सन कन्ट्याक्ट डिटेल्स एभ्रिथिङ आई विल बी गिभिङ इट इन माई डिस्क्रिप्सन लाइक अलवेज प्लिज शो योर लभ लाइक शेयर एन्ड सब्सक्राइब विथ द्याट सेट आइड लाइक टु कल इट अ डे Thank you for watching. Stay tuned for my new adventure. Until then, Kalimpong Stores, keep smiling and exploring. Bless you all. Bye-bye.